सम्पूर्णलाई नमस्ते। सेरिन नेटवर्कको सेरिन पोडकास्टको आज नयाँ एपिसोड लिएर हामी आइपुगेका छौँ। आजको मसँग अतिथि हुनुहुन्छ बुढालीगढ नगरपालिका खेलकुद शाखा संयोजक तथा बुढालीगढ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सुमन तामाङ। सुमन तामाङजी हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। कस्तो छ दिनचर्या, के गर्दै हुनुहुन्छ? दिनचर्या भने मतलब यही नगरपालिकाको अहिले बाढी पहिरो अलिक दुःख दिएको छ, त्यसैमै अहिले ध्यान आकर्षण भइरहेको छ। हरेक वर्ष बाढी पहिरोले दुःख दिएर हुन्छ है? दुःख दिँदा चाहिँ हामीले त्यसलाई धेरै चाहिँ न्यूनीकरण गर्दै गइरहेको छौँ। अब त्यो न्यूनीकरण यो अब 2-4 वर्षपछि अलि त्यसको कम होला भन्ने आशा राखेको छौँ। अनि आफूलाई कतिको व्यस्त पाउनुहुन्छ वडा अध्यक्ष, यतापट्टि फेरि खेलकुद समेत छ, खेलकुद पनि हेर्नुपर्ने हुन्छ, त्यसलाई आफूलाई कतिको व्यस्तता पाउनुहुन्छ यसमा? अब यसमा अब सबैको टाइमको म्यानेजमेन्ट गर्दाखेरि सबैतिर मिलाउनै पर्ने हुन्छ र त्यो मिल्दै गइरहेको छ अहिलेसम्म। है, अनि तपाईँको यो तपाईँ त यहीँको लोकल, पहिला यहीँ हुर्काईबाट यहीँ तपाईँको यही ठाउँ यही हो मेरो मन्डीखाटार गोलफुटार। मेरो गोलफुटार है, गोलफुटार तलै हो। हजुर, ए अनि तपाईँको आफूलाई त्यो बाल्यकालदेखिको यहाँसम्म आइपुग्दाको अवस्था कस्तो रह्यो? तपाईँको हुर्काई बढाइ पढाइ कस्तो थियो? यही ठाउँ त हो नि सबै कुरा। एकदमै अब हामी गोलफुटारको स्थानीय बासी भएको कारणले गर्दाखेरि पढाइमा मेरो बुवाले परिवारबाट एकदमै सहयोग मिलेको थियो, तर त्यो हुँदा हुँदै पनि आफ्नो आफ्नै कारणले गर्दाखेरि पढाइलाई अलिकति साइडमा राखेर अरू क्षेत्रहरूमा लाग्यो। ए, पढाइ कुन कुन स्कुल थियो यहाँको? मेरो पहिला सुरुमा यही मेरो गोलफुटारमा भएको महाङ्काल जनजागृतिको प्रथम पहिलो ब्याचै हामी हौ। ए हो है, त्यो धेरै पुरानो स्कुल भइसक्यो है। 28 साल 28 साल है। सो तपाईँ आफूलाई दुईवटा पदमा होइन वडा अध्यक्ष को अनुभव चाहिँ कस्तो? दुईचोटि पहिला पनि वडा अध्यक्ष हुनुभएको थियो पहिरोकालिका? म गाविस हुँदाखेरि पनि वडा अध्यक्ष 54 सालमा थिएँ ए, र अहिलेको उसपछि पनि दोस्रो कार्यकाल तिनचोटि वडा अध्यक्ष भइसक्नु भयो भयो। कस्तो अनुभव, कस्तो गाविस वडा अध्यक्ष हुँदा र अहिले यो पछिल्लो वडा अध्यक्ष हुँदामा के छ नगरपालिका हुँदा? पहिलाको चाहिँ एउटा खालि साथी भएको कोरमपुरी त्यस्तै अवस्थाको थियो पहिला गाविस हुँदाखेरि, र अहिले हुँदाखेरि चाहिँ जिम्मेवारी धेरै छ। वडा अध्यक्षलाई अहिले पछिल्लो समय बढी जिम्मेवारी के बढी पाउनुहुन्छ आफूलाई? अब जिम्मेवारी भनेको अब अभिभावक भइसकेपछि हरेक यो हो भन्ने कुरै हुँदैन, हरेक मानिसको हरेक किसिमको जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। वडाभित्रको सबै कुराहरूमा आफूमा आइपर्छ आइपर्छ एकदमै। अनि आफूलाई यो खेलकुद समितिको संयोजक हुँदा खेलकुद समितिमा काम के हुन्छ? अब खेलकुद समितिमा भनेको विभिन्न हाम्रो नगरपालिकाभित्र रहेका अन्तर्राष्ट्रिय स्तरका, राष्ट्रिय स्तरका, टोल स्तरका, नगर स्तरका खेलहरू हुन्छ, त्यो खेललाई कसरी एकमुष्ट एक किसिमको एउटै ढङ्गले लैजाने किसिमले त्यसलाई लाने कोसिस हामीले खेलकुद संयोजक भएपछि त्यसलाई समानतापूर्वक हामी त्यसलाई लाने कोसिस गरिरहेको छौँ। खेलकुदको शीर्षकमा बाँडिने बजेटहरू पनि खेलकुद समितिले गर्ने हो वडाहरूलाई? खास त्यस्तो वडाहरूलाई बाँड्ने समिति होइन, हामी कार्यपालिकामा कस कसको आउँछ त्यो आउँछ, कार्यपालिकामा बसेर निर्णय गरेर कसलाई कति दिने, कुन कुन आधारको स्तरको खेल हुन्छ त्यो खेल अनुसारको हामी बजेट त्यसलाई बजेटलाई त्यसरी मिलाएर लान्छौँ। ए, खेलकुद समितिको मेन काम भनेको त्यही कार्यक्रमहरू आएकोलाई चाहिँ आवश्यकता हो होइन, कसलाई कति के आवश्यकता त्यसको छनौट गर्ने बढी। आफैले कार्यक्रमहरू कतिको आयोजना गर्नुहुन्छ तपाईँहरू? मैले कार्यक्रमहरू आयोजना चाहिँ वडा स्तरीय गर्दै जान्छु, अब जे गर्दाखेरि पनि अब नगरसँग टच हुने नगर स्तरीय नै हुन्छ, सबै नगरसँग गाँसिन्छ। सो अस्ति भर्खर मैले नगरपालिकाले खेलकुद महोत्सव हामी गरेको थियौँ बुढालीगढमा, खेलकुद महोत्सवको अलिकति समीक्षा भन्दैन, कस्तो थियो, कस्तो रह्यो, कतिको त्यसको बेनिफिट कतिको भयो, त्यसको आउटपुट कतिको निस्कियो होला? जस्तो हामीले राष्ट्रपति रनिङ सिल्ड पनि वर्षपछि गरिरहेको छौँ होइन, राष्ट्रपति रनिङ सिल्ड र खेलकुद महोत्सवको यो दुइटाको बिचमा के फरक छ? अब राष्ट्रपति रनिङ सिल्ड भनेको त्यो विद्यालय स्तरको हुन्छ, र खेलकुद महोत्सव भनेको हाम्रो नगरपालिकाभित्र बसेका स्थानीय दाजुभाइहरूलाई कसरी भेटघाट गराउने, एक आपसमा कसरी चिनाउने र खेलकुदको माध्यमबाट पनि हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यले यो खेलकुदको कार्यक्रम गरिरहेको हो। महोत्सवको जुन पछिल्लो महोत्सवको चाहिँ त्यसको मेन आउटपुट कतिवटा विधामा गेम थियो? हाम्रो जम्मा खास भने 8-8 विधामा थियो, र अनि 2 विधा चाहिँ हाम्रो एउटा च्यारिटी सो जस्तो एउटा डेमोहरूको थियो। ए,
समग्रमा राम्रै भयो त्यो कार्यक्रम, पहिलो कार्यक्रम थियो, पहिलो कार्यक्रम भएर एकदमै सबैको यो नयाँ हाम्रो स्थानीयहरूले अझ पनि हामीले त्यसको प्रचार प्रसार गर्न सकेनौँ. पछि पछिल्लो पिरियडमा उहाँ जुन खेल आयोजना भइसकेपछि हामी पनि सबमिट पाए हुन्थ्यो भन्ने कुरो हुन्छ. आगामी वर्षमा चाहिँ त्यसलाई अझ हामी एकदमै राम्रो ढङ्गले र हाम्रा कमी कमजोरी गल्तीहरूलाई कसरी सुधार्ने भन्ने विषयमा एकदम गहन अध्ययन गरिरहेका छौँ र त्यसैले त हामी यो सबै अब एउटा समिति पनि राम्रो किसिमले बनाउँदैछौँ. सो हाम्रो नगरपालिकाभित्र रहेका अन्य खेलाडीहरू थियो भने कतिको तपाईँहरूले कतिको उहाँहरूलाई वाच गरिरहनु भएको छ, उहाँहरूलाई समेटिरहनु भएको छ? जस्तो नेसनल लेभलको खेलप्लेयर पनि हामी धेरैजना छौँ होइन, अनि त्यसलाई चाहिँ नगरपालिकाले वा समितिले कसरी त्यसलाई तपाईँ आफै स्वयं खेलप्रेमी मान्छे खेलकुद खेलाडी व्यक्ति होइन त्यसलाई हेरिरहनु भएको छ, चिनिरहनु भएको छ प्लेयरहरूलाई? हामीले सबैलाई आह्वान गरिरहेका हुन्छौँ, अब हामी केही न केही सहयोग गर्छौँ र हामी तपाईँहरूलाई हाम्रो बुढालीगण्डको नाम उच्च राख्नुपर्छ भन्ने उद्देश्यको साथ लागेका छौँ र हामी यो नेपालभरिका नगरपालिकामध्ये खेलको पहिचानबाट पनि हामी चिनाउँछ भन्ने उद्देश्यको साथ हामी हाम्रो सबै बढी लागि परेको छ. त्यो बढीले गर्दाखेरि अवश्य पनि अब आगामी दिनमा खेलाडीहरू अझ हामीसँग आबद्ध हुनलाई आइरहनु भएको छ. त्यो आबद्ध भइरहेका खेलाडीहरूलाई हामीले सानोतिनो जस्तै अन्तर्राष्ट्रिय स्तरमा जाँदा पनि हामीले सहयोग गरिरहेका छौँ. मैले हिजो अस्तिको ओलम्पिकको लागि पनि एकजना प्लेयर नेपालमा सन्तोषी श्रेष्ठ हो, मैले त्यो पोस्ट देखिरहेको छु. त्यस्तो त्यस्तो प्लेयरहरूलाई चाहिँ नगरपालिकाले के सहयोग गरिरहेको हुन्छ? उहाँहरूलाई हामीले एउटा पहिला हामीले उहाँलाई ब्रान्ड एम्बेसडर पनि बनाएको बुढालीगण्ड नगरपालिकाको बनाएको थियौँ. त्यो यसपालि चाहिँ हामीले उहाँलाई एउटा सामान खरिद गर्ने भनेका छौँ. त्यो सामान खरिद गर्ने हिजो म कारणवश नभएको कारणले गर्दाखेरि हामीले उहाँको एउटा खेलकुदलाई नभई नहुने चिज के छ भन्ने कुरो उहाँहरूको के डिमान्ड छ त्यो अनुसार हामी नगरपालिकाले दिने वचनबद्धता गरेको थियौँ. त्यसमा चाहिँ हाम्रो उपमेयरज्यूले हिजो के कस्ता उहाँलाई प्रतिबद्ध दिनुभयो मलाई जानकारी लास्ट आवरमा उहाँले खबर गर्नुभएको थियो. मैले जाने कुरामा छलफल भएको थियो तर लास्ट आवरमा म नभएपछि उहाँहरूको त्यो जो उहाँलाई विदाई कार्यक्रम राख्नुभएको थियो त्यतिखेर म पुग्न सकिनँ. अन्य नयाँ खेलाडी उत्पादनमा चाहिँ हामी कसरी लाग्न सक्छौँ होला, कसरी लागिरहेछौँ होला नयाँ जुनसुकै विधाको खेलाडीहरू होस् होइन, खेलाडी फेरि उत्पादन हुने भनेको विद्यालय स्तरबाट बढी आउँछन् किनकि बालबालिका जाने सबै विद्यालय हुन्छ त्यहाँबाट उत्पादन गर्न सजिलो हुन्छ होइन. त्यसमा चाहिँ हामी कतिको लागिरहेछौँ होला? हामी एकदमै लागिपरेको छौँ र अझ पनि हाम्रो यस्तो छ यो प्राइभेट स्कुलका भाइ बहिनीहरूलाई हामीले अलिकति उहाँहरूको खेलकुदमा खेलकुदको शुल्क लिइरहनु भएको छ तर खेलकुद के हो भन्ने कुरो चाहिँ बुझाउनु सक्नु भएको छैन उहाँहरूले. त्यो एउटा चाहिँ एउटा उहाँले शीर्षक चाहिँ राख्नुभएको छ, हामीसँग कोर्डिनेसन गर्नुभएको छैन, हामीले यो खेल खेलाउँछु भनेर हामीलाई थाहा पनि छैन. तर अब त्यसको लागि हामी एउटा टिम बनेपछि सूक्ष्म अध्ययन गर्ने तर्खरमा हामी पुगेका छौँ. सो त्यो खेल न एउटा हाम्रो प्राइभेट स्कुलहरू जुन लिइरहेको छ खेल शुल्क भनेर छ नि, त्यसलाई चाहिँ हो तपाईँले भनेको छ त्यो लिगे अनुसारले उनीहरूलाई खेलमा ठाउँ पाइरहेन खेलाइरहेको छैन जस्तो कुरा हुन्छ होइन, त्यसलाई चाहिँ नगरपालिकाले वा खेलकुद समितिले कसरी चाहिँ समन्वय गर्न सक्छ त्यो विषयहरूमा चाहिँ कसरी देख्नु भएको छ? अब त्यसलाई हामीले समन्वय गर्नलाई मैले भनिहालेँ हामीले धेरै पछि परिसकेको छौँ अहिलेको उ गर्दाखेरि, तर पनि हामी भए पछि पऱ्यो भने अब हामीले बल्ल बल्ल यो खेलकुद सेक्टरमा को कहाँ के कस्तो हुँदैछन् कसरी खेलाडीहरू खेल्दैछन् कसरी के गर्दैछन् भन्ने कुरो सूक्ष्म अध्ययन गरिरहेको छौँ. त्यसैले हामी यो टिम भएर को कस्ता खेलाडीहरू कहाँ कहाँ छन् हाम्रा प्रतिभा लुकेका खेलाडीहरूलाई कसरी खोज्नुपर्छ भन्ने त्यो उद्देश्यको साथ हामी अब हामीले छिट्टै नै यसको लागि पर्नेछौँ भन्ने मैले यहाँलाई जानकारी गराउँछु. सबैले त्यो भन्दै गर्दा मैले हामीले यसरीले पनि विगत दुई तिन वर्षदेखि यो इन्टर स्कुल फुटसल टुर्नामेन्ट गरेर आउँछौँ क्या, स्कुल लेभलको बुढालीगण्डकी योभन्दा अघिल्लो पालि पनि हामीले 50-60 जस्तो स्कुल नगरपालिकाभित्रको मात्रै स्कुल ल्याएर टुर्नामेन्ट गरेको थियौँ होइन. अनि त्यसमा चाहिँ मैले पनि देख्दाखेरि बच्चाहरूमा खेलको मोह खेलको क्रेज चाहिँ बवालै देख्छु क्या, यस्तो खेल्ने यस्तो दामी दामी प्लेयरहरू छन् हामी सानो लेभलको क्या, तिनीहरूले राम्रो ट्रेनिङ पाए राम्रो प्लेटफर्म पायो भने उनीहरूले त राम्रै पुग्छन् क्या ती बालबालिकाहरू. हाम्रो पनि उद्देश्य पनि त्यही थियो एउटा बच्चाहरूले उनीहरू सीमित कक्षा कोठा मात्रै सीमित भएर हुँदैन अबको दिनमा होइन, उनीहरू अलिकति खेलमा विदा राख्नेहरूले फुटसल खेल्नेहरूले फुटबल खेल्नेहरूले त्यो खेल्न पाउनुपर्छ खेल्ने ठाउँ दिनुपर्छ भनेर हामीले सुरु गरेको यो वर्ष तिन वर्ष हुँदैछ अहिले यो वर्ष पनि गर्दैछौँ हामी.
अनि त्यो बच्चाहरूमा पनि कस्तो देख्छु क्या म चाहिँ त्यो खेलप्रतिको मोह होइन, अनि त्यो ग्राउन्डमा छिरिसकेपछि उनीहरू त्यो लाग्ने लगाव होइन, अनि उनीहरूले चाहिँ उचित ठाउँ यसरी नगरपालिकाले तिनी ती प्लेयरहरूलाई ती विद्यार्थीहरूलाई अलिकति ठाउँ दिन सक्यो भने अझ भोलिको दिनमा राष्ट्रिय प्लेयर भने त्यहीबाट त हो नि, त्यही ती ग्राउन्डबाट आउने त हो नि बालबालिकाहरू होइन। मैले त्यति अलिकति बढी देखिरहेको हुन्छु होइन, पहिला पहिला तपाईँसँग अलिकति समन्वय भएको थिएन, योपालि अझ समन्वय गरेर सँगसँगै ग्राउन्डमै हामीसँगै हुनु पायौँ भने बालबालिकालाई समेट्न सक्छौँ जस्तो लाग्छ मलाई पनि। अनि तपाईँ आफूलाई दुइटामा खेलाडी र राजनीतिमा कुनलाई बढी आफू प्राथमिकता राख्नुहुन्छ, खेल र राजनीति? त्यसलाई मैले अब सँगसँगै लानुपर्ने हुन्छ, अहिलेको अवस्थामा लगिरहनु भएको छ, सँगसँगै लगिरहेको छु। र अब किनभने राजनीति पनि एउटा आफ्नो ठाउँबाट यतिसम्म मलाई अब वन प्लेटफर्म दिएको छ र त्यसलाई पनि मैले छोड्न सक्दिनँ, र खेललाई पनि मैले मेरो जीवन भने नै अहिले सुरु बच्चादेखि नै अहिलेसम्म खेलमै आबद्ध छ, त्यो खेल र राजनीतिलाई सँगसँगै अब लिएर गइरहेको छु अहिलेसम्म, र यो अन्तिम सास साउन्जेलसम्म यो मेरो भइरहन्छ र आफ्नो कर्तव्य निभाउने कोसिस गरिरहन्छु। जस्तो खेल भन्दा तपाईँ कुन कुन खेल खेल्नुभयो, तपाईँले बच्चादेखि हुर्केसम्म अहिलेसम्मको खेलको अनुभव चाहिँ के छ तपाईँसँग, र आफू एक्सपोर्ट यो फिल्डको यो खेलको चाहिँ एक्सपोर्ट हुनु? म खेलसँग सबैसँग प्रायः जस्तो आबद्ध छु, र मैले सानोमा फुटबलबाट सुरु गरेको हो, र त्यसपछि फुटबलमा मैले सबभन्दा सानोमा एउटा हाम्रो जिल्ला स्तरीय फुटबल मा गएर अब जो नेसनल अन्तर्राष्ट्रिय नेसनल ग्राउन्डमा म सानो सबभन्दा खुल्चे उमेरमा म 8 क्लासको उमेरमा त्यो पनि फुटबल खेल्दा त्यतिखेर नाम कमाएको मान्छे हो। अनि त्यसपछि अनि के अरे अब एसएलसी ठ्याक्कै दिनासाथ अनि के अरे फेरि त्यसपछि कराँतेमा आबद्ध भएँ, कराँतेमा आबद्ध भइसकेपछि अनि के अरे त्यसलाई फुटबल कराते सँगसँगै लिएर गइयो जाँदै गर्दाखेरि, अनि के अरे अब त्यसको लागि अब हरेक बडी बिल्डिङ पनि यहाँ मैले उत्तर भेगमा होला सबभन्दा सानो उमेरमा त्यहाँ पहिलो त्यहाँ हाम्रो ज्याठोसम्म पुग्नु पर्थ्यो त्यतिखेर, अहिले पो यहाँ छ्यास्ती भयो, त्यतिखेर हामी त्यहाँसम्म पुग्थ्यौँ कि। ज्याठा भनेको नेपालको पहिलो व्यायामशाला होइन, पहिलो व्यायामशाला है, अहिलेसम्म त्यो स्टिल छ ऊ बेलादेखिको है, त्यहाँको अध्यक्ष नै हाम्रो साथी हुनुहुन्छ अहिलेसम्म, त्यो त पहिलेदेखि सुनेर हो। अनि त्यहाँको बडी बिल्डर उत्पादन गर्ने त्यही थियो, एकदम अहिले पनि अहिले पनि त्यही छ, अहिले पनि त्यही छ। अब त्यहाँ हरेक सेक्टरमा हात हाल्यो, म अलिअलि स्विमिङ पनि खेलेँ, स्विमिङमा मैले एउटा अफिसियल खेल्दाखेरि म सेकेन्ड पनि भएको छु, मेरो खेलकुदको अब हरेक सेक्टरमा अलिअलि भलिबल पनि खेल्यो, अफिसबाट भलिबल पनि हामी खेल्थ्यौँ, खेलकुदमा सबैमा हात हाल्यो, तर अहिले गएर लास्टमा गएर चाहिँ अहिले चाहिँ म कराँतेमा अलि आबद्ध भएर यो सँगसँगै अब एउटा विधामा मान्छेहरूले अलिकति उ गर्दाखेरि हुन्छ, सबैलाई माया गर्छु, फुटबललाई पनि त्यत्तिकै माया गर्छु, तर अहिले चाहिँ एउटा आफ्नै गोल्फ डारमा एउटा बुढालीकण्ठ भन्ने दुइटा डोजो छ, त्यो डोजोमा यसो त्यसको अध्यक्ष भएर बसेको छु, एउटा गोल्फ डार डोजो सँगसँगै, अनि त्यसलाई सबैलाई खेलाडीहरू कसरी गर्नुपर्छ भने हामीले सकभर खेल्न चाहनेलाई हामीले फ्रीमा पनि कुनै खेल्छु भनेर आउँदाखेरि हामीले फ्रीमा खेलाएको छु, अब जस्तो बेल्ट प्रमोसन गर्दा पैसा हुँदैन, त्यसको लागि पनि हामीले मिना गरेर हामी त्यसरी खेलाडीलाई चाहिँ प्रोत्साहन गरिरहेको छौँ। तपाईँलाई त राजनीतिकै भन्दा बढी खेलाडी भन्नु चाहिँ सहिलो हुन्छ जस्तो लाग्यो, खेलको विधा देख्दाखेरि खेलप्रतिको मोह देख्दाखेरि चाहिँ होइन, म त अब एक किसिमले अब म अहिले पनि भन्छु मलाई अब सबै वडा अध्यक्षज्यूहरूले पनि यो खेलाडी दाइ हो भन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ र त्यसैमा पनि म रमाउँछु, र तर खेलाडी मात्र भएर पनि भएन, राजनीति पनि गर्न चाहिन्छ, राजनीतिमा आफ्नो निर्वाह कसरी गर्नुपर्छ भने त्यो निर्वाह गर्नुपर्ने भूमिका पनि पछि हटिन्न, तर त्यस जे काम गर्दा पनि पछि नहटिकन काम गर्ने एउटा सबैले साथ र सहयोग दिएको छ, त्यसैमा अगाडि बढिरहेको छ। जस्तो तपाईँ खेलाडी होइन, राजनीतिक यात्रा तपाईँ कसरी सुरु, जस्तो पहिला गाविस सदस्य हुँदैन, वडा अध्यक्ष हुनुभयो, अहिले नगरपालिका भएपछि दुईचोटि दुईवटा कार्यकालको वडा अध्यक्ष भइसक्नु भएको छ होइन, त्यो राजनीतिक यात्रा आफूले चाहिँ कसरी सुरुवात गर्नुभएको थियो कि बच्चैदेखि नै पोलिटिकल्ली लाग्नु भएको थियो? पोलिटिकल्ली लाग्नुभन्दा पनि कस्तो भन्दाखेरि हामी यो 46 सालको आन्दोलन हुँदाखेरि अब त्यतिखेर जोस र जाँगर थियो, र जोस र जाँगर हुँदाखेरि साथीभाइहरूले ल अब यसो गर्नुपर्छ भन्दाखेरि हामी अगाडि बढ्यौँ, र त्यसपछि हामी एउटा पार्टीमा आबद्ध भयौँ, अब म नेकपा एमालेमा आबद्ध भएँ, र आबद्ध भइसकेपछि हरेक आन्दोलनमा
हामी फ्रन्टलाइनमा काम गर्ने भयौँ. अब त्यस्ता धेरै पीडाहरू पनि छ. त्यति आन्दोलनमा हामी अलिकति हाम्रा क्षतिपूर्ति भयो, मेरा सम्पत्तिहरू पनि क्षतिपूर्ति भयो यसको आन्दोलनको विषयमा. हामी ज्यान जोखिममा राखेर हिँड्यौँ. त्यसले गर्दाखेरि नै अलिकति यो हाम्रो एउटा त्यसकै श्रेय भन्नुपर्छ. सबैले श्रेय गरेपछि, मेहनत गरेपछि सबैले साथ र सहयोग दियो, पार्टीले टिकट दियो र सबैको टिकट दिएपछि मैले यो नभनिकन जनताको माझमा गएँ. जनताको माझमा गएपछि जनताहरूलाई मैले के गर्नुपर्ने, सहयोग गर्नुपर्ने, वडामा आउँदाखेरि कसरी सर्भिस दिनुपर्छ भन्ने कुरो एकचोटि वडामा आएर हेर्नु होला. त्यो वडाबाट कसरी सर्भिस दिन्छ यो वडाध्यक्षले भनेर त्यो बुझ्नु होला. अनि त्यसकै श्रेय हो अहिले जनताको माया पनि छ. सबैको माया, पार्टी, जनता सबैको मायाको साथसाथै त्यसले गर्दाखेरि म अहिलेसम्म टिकिरहेको छु. जस्तो नगरपालिका भएपछि दुई कार्यकाल सर्वसम्म त आफ्नो पार्टी पहिला टिकट ल्याउने प्रक्रिया नै एकदम गाह्रो छ क्या. हामीले बाहिर देख्दाखेरि चाहिँ होइन, सामान्य वडा अध्यक्ष वडा सदस्यको लागि कत्रो त्यो एउटा सबै लाइनमा लागिरहेको हुन्छ होइन. त्यो आफ्नो पार्टीका अरू आफूभन्दा अरू इच्छा व्यक्ति इच्छा राखेका व्यक्तिहरू साथीहरूबाट पनि तपाईँ सर्वसम्मतले हुनुमा चाहिँ मेन फ्याक्टरहरू आफूले के देख्नुभयो? साथीहरूले तपाईँलाई इजिली ल यो मान्छे हुन्छ छोडिदिनुपर्छ, यो मान्छेलाई जिताउनुपर्छ भन्नेको कारण चाहिँ के थियो र? होइन, यस्तो भयो, मैले अब किनभने जनतासँग एकदमै घुलमिल भएको कारणले र अनिखेरि अब उहाँहरूले पार्टीले पनि जनतासँग बुझ्न जाँदाखेरि फलानालाई दिँदाखेरि राम्रो हुन्छ भन्ने सबैको, उहाँहरूले पनि सबै त्यत्तिकै टिकट दिँदैन, त्यत्तिकै टिकट दिँदैन. जनतामा कस्तो यसको श्रेय कस्तो छ, यसको यसले कसरी अगाडि बढ्न सक्छ भन्ने कुरो बुझेर नै र त्यसरी नै मैले टिकट पाएको र त्यसै कारणको श्रेयले पहिलाको भन्दा पनि बढी मत ल्याएर जित्नुको कारण पनि यही हो. अबको यात्रा आफूलाई कसरी राख्नुहुन्छ राजनीति सँगसँगै? उमेर कति भयो तपाईँको? मेरो उमेर 58 58 क्रस भयो है. त्यही पनि आफू यत्तिको फिट एक्टिभ हुनुहुन्छ है, खेलाडीहरू प्रायः थिए. अब म अब बिहानको मेरो नियमित आफ्नो अभ्यास हुन्छ, म अलिकति ज्यानलाई बिहान अलिकति अरूको भन्दा म चाँडो उठ्छु. म 3:30-4 बजी उठिसकेको हुन्छु अनि त्यसपछि म त्यसपछि अलिखेरि प्रायः जस्तो सुत्दिनँ. अनि त्यसपछि के गर्नुपर्ने, अलिअलि ज्यानलाई दुःख दिनुपर्ने कामहरू गर्छु र अहिले चाहिँ अलि अल्छी भइहाल्छ. हिजो आज चाहिँ यो बर्सातको कारणले गर्दाखेरि हो अलिकति उ भएछु. बिहान एकछिन क्लबतिर पनि यसो साथीभाइहरूले माया गरेर बोलाउनुहुन्छ, त्यहाँ एकछिन जता बोलाउँछ त्यता पनि पुग्छु म. एकदम व्यस्त भइरहन्छ तपाईँ, कहिले कता कहिले कता भइरहनु भएको हुन्छ. जस्तो अबको आफूलाई राजनीति यात्रा के यस्तो के अरे गाविस हुँदै वडा अध्यक्ष, नगरपालिका भएपछि दुईचोटि वडा अध्यक्ष, अब चाहिँ आफूलाई कसरी राख्न सक्नुहुन्छ? अब चाहिँ आफूलाई के प्लान छ आफ्नो? प्लान भन्दा पनि यस्तो हुन्छ, म राजनीति अब जस्तै भए पनि म राजनीति अब त्यो म राजनीति प्राणी नै भइसक्यो एउटा किसिमले भइसकेपछि अब पार्टीले अब कुन जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीमा म अब लागि पर्छु र अनि त्यसको लागि मेरो अब जनताहरूसँग सधैँ सदैव साथ र सहयोग पाइरहेको छु. त्यस्तो उहाँहरूको बिचमा काम गरिरहने छु र उहाँहरूसँग सहयोग पनि लिन्छु र उहाँहरूलाई सहयोग पनि गर्ने त्यही एउटा इच्छा छ. अब त्यही नै हुन्छ. अब भोलि राजनीतिक यात्रा यतिमा टुङ्ग्यो भनेर अब यताहरू उताहरू फर्किने कुरा हुँदैन. जस्तो निर्णय पहिलेदेखि नै मेरो एउटा बानी, कसैले त्यो उसमा भन्दा पनि दबाबमा भन्दा पनि कसैको उसले भन्दा पनि सबैले कामको आधारमा मूल्याङ्कन गर्नुहुन्छ. त्यही मूल्याङ्कन आधारमा जुन जस्तो काम दिन्छ त्यही अनुसारको म काममा लागिरहन्छु. स्थानीय तह नगरपालिकामा ओभरअल गाविस र नगरपालिकामा एकदम धेरै अधिकार कुराहरू धेरै फरक छन् होइन. धेरै नगरपालिका भएपछि सबैलाई सजिलो भएको छ, धेरै अधिकार पाएको छ. गाउँमा सिंहदरबार पनि भन्ने भयो होइन. अनि जनतालाई नगरपालिका भएपछि जनताले कतिको सेवा सुविधाको केसको साइडबाट हेर्दा कतिको सहज पाउनु पाएको छ? मेरो वडामा वडाको कुरा गर्दाखेरि भन्दाखेरि मेरो वडामा आउँदाखेरि मैले पाँचदेखि दस मिनटको भित्रमा उहाँहरूको सेवा सुविधा दिएर म फर्किहाल्छु र जस्तै अब नमिल्ने कुराहरू यस्तो छ भने डिस्कस गरेर त्यसलाई कसरी सल्युसन गर्ने भन्ने विषयमा बसेर छलफल गरेर त्यसलाई टुङ्गो लगाउँछु र अब विकास निर्माणको काम चलिरहन्छ. काहीँ विवाद हुन्छ, काहीँ केही हुन्छ, सबै राम्रोले कसैले नराम्रो पनि भन्छ, त्यस्ताहरू चिर्न पर्ने हुन्छ. कति अवरोधहरू आउँछन् त्यो अवरोधहरूलाई हामीले सबै मिलेर त्यो विकास निर्माणको कामहरू पनि त्यस्तो सँगसँगै साथ सँगसँगै लिएर गइरहेको हुन्छ भइरहन्छ. यस्तो प्राकृतिक प्रकोप चलिरहेछ, प्राकृतिक
प्रकोपसम्म पनि हामी सकेसम्म त्यसलाई न्यूनीकरण कसरी गर्ने भन्नेतिर लाग्छौँ। यही नै हो दिनचर्या आजकल कामको, अब वडाको अब कसरी जनतालाई सहयोग गर्ने भन्ने विषयमा हिँड्छौँ। हुन्छ केन्द्रको एउटा दुईवटा कामले गर्दाखेरि हामीलाई एकदमै असर गरेको हुन्छ, त्यसलाई हामीले न हामीले गर्न सक्छौँ न केन्द्रले गरिदिन्छ, त्यसले गर्दाखेरि गाली खाइरहेको हुन्छौँ है। सो केन्द्र र स्थानीय तहमा बाजिने कुराहरू के छ? जस्तो अब हाम्रो एउटा सडकका कुराहरू आउँछ नि, सडकहरू हुन्छ, उहाँहरूले जुन केन्द्रको ठेक्का दिएको हुन्छ त्यो ठेक्का उहाँले बेलामा सम्पन्न गरिदिनुहुन्न, जनताहरूको चाहिँ के बुझाइ छ भने ओडाले गरेन भन्ने कुरा हुन्छ। अब सरकारको हामी त स्थानीय तह भनेको तल्लो तहको हो, त्यो तल्लो तहलाई हस्तान्तरण नगरुन्जेल हामीले केही गर्न मिल्दैन, त्यो जनताहरूले बुझ्नुहुन्न र कोही बुझ्नेले पनि उहाँहरूले पनि अब बुझ्नेले पनि नबुझिदिँदाखेरि त्यो उहाँहरूले बुझाउनु पर्ने हो, यो कारणले गर्दाखेरि ओडाले गर्न सकेन, यो कारणले गर्दाखेरि यस्तो भन्दैदेखि चाहिँ अझ हामीलाई क्लियर हुन्थ्यो र अलिखेरि हामीले अलिकति यो गाली अब बर्खा आएपछि र फेरि हिउँदो लागेपछि धुलो उड्ने यस्तो हुन्छ, त्यसले गर्दाखेरि केन्द्रीय योजनाले गर्दाखेरि हामीलाई एक दुई ठाउँमा असर गरेर सधैँ गाली खानुपर्नेको पात्र भएको छ। यस्तै हो, जनतालाई के हुन्छ भने जहिले पनि स्थानीय तहसँग ठोकिन्छ नि त, तपाईँलाई जहिले पनि भेटिरहनु पाउँछ जनताहरूले, तपाईँको वडा सदस्यहरूलाई जहिले पनि भेट्न सकिरहेको हुन्छ, इजिली बाटोमा हेलो आई भनेर बोल्न सक्छ नि त। अब केन्द्रबाट आएको त केन्द्र को हो कहाँ हो कोही पनि थाहा हुन्न नि त, अनि कसलाई कुरा राख्ने भन्दाखेरि मेरो स्थानीय सरकार गाउँ गाउँमा सेवादार भनेको त्यही भएर स्थानीय सरकार सबभन्दा बढी नजिकको वडा अध्यक्ष वडा सदस्य लौ न सर यहाँ यस्तो भयो बाटो यो भयो भन्ने भन्नुको भन्नु खोज्नुको कारण चाहिँ अब उहाँहरूलाई थाहा हुन्न केन्द्रबाट हो कि, थाहा भयो भने उहाँले कसलाई दुःख पुग्ने भन्दा त स्थानीय सरकारलाई हो होइन र, अनि त्यो भएर नै होला सायद बढी जस्तो स्थानीय तहमा, अनि बढी आशा पनि स्थानीय तहमा राख्छौँ कि हामी मान्छे राख्नु पनि पर्छ, राख्ने पनि स्थानीय तहसँग स्थानीय तहमा राख्नुपर्छ भने त्योभन्दा चाहिने भन्दा बढीको राख्नुहुन्छ कोही कोही, अब धेरैले त बुझ्नुहुन्छ एकचोटिमा भनेपछि यस्तो कारणले भनेर बुझ्नुहुन्छ, तर नबुझ्नेलाई जति बुझाए पनि बुझ्नुहुन्न उहाँहरूले, अब यस्तो गर्यो भने भन्छ, अब जस्तो हामीलाई कुनै हाम्रोमा जिम्मेवार नआउँदाखेरि त्यो जे त्यो त्यसले नै हामीलाई पिरोलिरहन्छ, त्यही त्यसैले गर्दाखेरि अलिकति जनताहरूमा गाली यस्तो खाइरहनु पर्ने कारण पनि त्यही छ, नत्र भने त अधिकांशलाई हामीले कुनै पनि यस्तो साधारण कुराहरूमा हामीले कसैले दुःख मनसाया गर्दैनौँ, सानातिना हाम्रो वडा नगरपालिकाको साथ र सहयोग उहाँहरूलाई कसरी चाहिन्छ हामी दिन्छौँ, त्यही नै चलिरहेछ अहिले। तपाईँ तर जनतालाई दुःख दिन भन्दै गर्दा तर कतिपय आम साधारणहरूले चाहिँ दुःख चाहिँ पाइरहेकै हुन्छ, तपाईँको ओडामा ओडा केसमा के छ भने थाहा भएन, म नगरपालिका केसमा चाहिँ त्यहाँनिर नबुझेर हो या नबुझाइएर हो या सिस्टम प्रक्रिया थाहा नभएर हो होइन, एउटा कुनै काम लिएर गयो भने त्यो मान्छे फन पनि घुमिरहेको हुन्छ, अझ स्पेसली भन्यो भने त भर्खर यङ प्लस टू दिएका विद्यार्थी सके प्लस टू दियो र ऊ अब अलिकति केही काम लिएर नगरपालिका जानु पऱ्यो भने उसलाई एक त केही पनि थाहा नै हुन्न, नगरपालिका कहाँ के हो कुन शाखा के हो कुन शाखा के काम गर्छ थाहा हुन्न, अनि गइहाल्यो भने पनि ऊ यस्तो फन पनि घुमिरहेको हुन्छ, यो कुरालाई एक ठाउँमा राख्ने मेकानिजम चाहिँ हामीसँग नगरपालिका नभएको जस्तो लाग्छ मलाई चाहिँ। त्यो त पक्कै हो, किन भन्दाखेरि यस्तो हुन्छ काम गर्दाखेरि अब यो डिपार्टमेन्ट यसमा जाने यसले यति यतिसम्म होल्ड गर्ने भन्ने कुरो हुँदैन कि, अब त्यसले गर्दाखेरि अलिकति समस्या छ, त्यसमा अलिकति हामीले त्यो सुधार्ने कोसिस गरिरहेका छौँ र हाम्रो नगरपालिकाले त्यो सुधार गर्दै लगिरहेको छ र अझै अब त्यहाँ चाहिँ अब अझ पनि के हुन्छ भन्दाखेरि हामीलाई छिट्टै रिजल्ट चाहिएको हुन्छ, तर कस्तो भन्दाखेरि कागजी रूपमा सिस्टम मिलाउँदाखेरि यो तहगत चढ्दै जाँदाखेरि उहाँहरूलाई तनाव हुन्छ कि, त्यो कस्तो भन्छन् तह गर्दाखेरि अब कति डकुमेन्टहरू मिल्या हुँदैन, अब कति अब कुन मापदण्ड अनुसारको हुनुपर्ने हो त्यो मापदण्ड पुग्या हुँदैन, अब मैले गरेँ यो मैले गरेको काम 100% मिल्यो भन्ने कुरो उहाँहरूलाई पनि कन्फर्म हुन्छ, त्यो त्यसैले गर्दाखेरि नै यो प्रब्लम आएको हो कि, अब यो चाहिँ अब यो स्टेपबाट यो स्टेपमा जाने यो चिज चाहिन्छ भनेको कुरो त्यो डकुमेन्ट पुगेको खण्डमा त छिट्टै हुन्छ, तर पनि अझ साधारण जनताहरूले चाहिँ नगरपालिकाबाट चाहिँ अलिकति असहयोग कर्मचारी अथवा त्यहाँ हामी जनप्रतिनिधि हामी भइदिएको भए त्यहाँ हाम्रो वडामा जनप्रतिनिधि भएपछि हामी के भयो यसो भनेर हामी तुरुन्तै यो सानो भएको गर्छौँ, त्यहाँ चाहिँ अब मेयर उपमेयर साहबहरू आफ्नो ठाउँमा बिजी हुनुहुन्छ र उहाँहरूले अलिकति ध्यान दिनुभयो भने यो काम त सल्टिन्छ, चाँडै नै सल्टिन्छ र यसलाई छिट्टै काम हुन्छ, अब प्राविधिकहरूको मेन कुरो प्राविधिकहरूले गर्दाखेरि अलिकति प्रब्लम भएको छ, नत्र भने त अरू खासै त्यस्तो हुँदैन। जस्तो जनप्रतिनिधि र कर्मचारीमा पनि अलिकति काहीँ केही
त्यो हो, कुरा नमिल्ने जस्तो, कुरा बाजिने जस्तो के हुन्छ बाजी, हामी जनप्रतिनिधि चाहिँ व्यवहारिक कुरा गर्छौँ, उहाँहरू चाहिँ अलिक सिस्टमको सिस्टम एकदमै सिस्टमले कुरा गर्दाखेरि अलिकति त्यो चाहिँ मिल्दैन, तर पनि हामीले चाहिँ सकभर मिलाउ भन्छौँ। अब के गर्ने, सबै कागजमा भोलि केही तलमाथि भयो भने कागज उहाँहरू चाहिँ कागज रूपमा बलियो हुनुपर्छ भन्नुहुन्छ। हामीले चाहिँ कुनै कुनै कुराहरू व्यवहार पनि मिलाइदेऊ न भन्ने कुरा हुन्छ। साधारण उहाँहरू अब अलिकति उहाँहरू तल पर्ने कुरा भयो भने त्यसले उहाँहरूले चाहिँ डिफेन्सको लागि नै एकदमै कागज दह्रो कागजै खोज्दा हुन्छ उहाँहरूले, त्यसले गर्दा नि यो प्रब्लम आएको हो कि। यो दुइटालाई मिटमा मिलाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? त्यो मैले मिलाउनलाई भन्दाखेरि मैले भनिहालेँ विचार मिलाउनुलाई, अब त्यसमा मिलाउन चाहिँ अब हामी जनप्रतिनिधि र कर्मचारी चाहिँ एक आपसमा मिलेर यसलाई कसरी सल्युसन गर्ने भन्ने कुरो, अब त्यो समस्या हुनसाथ त्यो त्यसलाई कसरी फलो गर्ने कुरो गर्ने कुरोमा हामी सबैजना बसेर यहाँबाट यो स्टेपमा यो गर्नुपर्छ, यो स्टेपमा यो गर्नुपर्छ भनेर यो दुई दिन तिन दिनमा कर्मचारीसँग बसेर एउटा जनप्रतिनिधि बसेर 15 मिनट 20 मिनट भए पनि अब प्रमुख उपप्रमुखले उहाँहरूलाई के भइरहेछ कस्तो भइरहेछ भन्ने कुरो त्यो जनगुनासो हेरेर त्यो उहाँहरूको त्यस्तो फलो गऱ्यो भने त्यसको सल्युसन केही हद भए पनि हुन्छ। त्यही म पनि त्यही भन्छु, जस्तो नयाँ नयाँ गएको छ भने त म त नर्मली गइरहेको हुन्छु, म आर्टिस्टमा अलिअलि थाहा हुन्छ होला होइन, कोही भर्खर गएकोहरू त त्यहाँ त रन भन्नै पर्छ नि, कति भएर घुमाइ घुमै हुन्छ भइन्छ नि कि। अब भन्दै गर्दा फेरि कर्मचारीलाई दोष मात्रै नै होइन, कर्मचारी कतिपय कुरामा उहाँहरूको त्यो उहाँहरू कामको प्रेसर भयो भने चाहिँ बोल्ने शैलीमा पनि कतिपय कुरामा आइरहेको हुन्छ जस्तो कुराहरू होइन, अलिकति इजिली उहाँहरूले बुझाइदिनुहुन्न कि, नबुझाए मान्छेले बुझाउनु पर्यो, बुझाए मान्छेले यसै पनि थाहा छ होइन, नबुझाए मान्छे नयाँ मान्छे गयो भने त्यहाँ बुझाइदिने मान्छे हुँदैन, अनि उति फनी घुम्दै रुन परिरहेको हुन्छ कि, त्यस्तो नि भेटिरहेको हुन्छ मैले चाहिँ एकदम। त्यो चाहिँ हो, अब त्यो आफ्नो हुन्छ, मेरो वडामा चाहिँ मैले कोही ऊ यसो फाइ दायाँ बायाँ घुम्न साथ म बाहिर के कामले आउनुभयो, के को लागि आउनुभयो भनेर म सोध्दा उहाँले बुझ्नुहुन्छ, र अनिखेरि कोही यस्तो भयो भने चाहिँ कोही फर्म भर्न आएन भन्नुहुन्छ, हामी आफै भरिदिन्छौँ, हामी आफै गरिदिन्छौँ। अब त्यो हुनुपर्छ, अब खालि त्यो एउटा टेबलमा बसेर सही गर्ने मात्र हाम्रो काम होइन, जनतालाई कसरी हुन्छ के समस्या भयो भन्ने कुरो बुझ्नु पऱ्यो, कसले कहाँ हुन्छ, एउटा सचिवले गर्ने काम उहाँले गर्नुहुन्छ, के त्यस्तो भयो भने तपाईँले यो डकुमेन्ट चाहिन्छ तपाईँले त्यो सहयोग गर्नुहोस् उहाँले तुरुन्तै गरिदिन्छु भनेर भन्नु पऱ्यो। त्यसो गऱ्यो भने स इजिली यो हरेक सिस्टम चल्छ। जस्तो अर्को एउटा कुरा तपाईँलाई मैले, तपाईँ नगरपालिकाको वडा अध्यक्ष नगर समिति सदस्य पनि खेलकुद संयोजक होइन, जस्तो हामी कतिपय कार्यक्रमहरू ल्याउँदाखेरि जस्तो खेलकै कुराहरूमा भयो अन्य गतिविधिहरूमा भयो, यो कार्यक्रमहरू ल्याउँदाखेरि चाहिँ स्थानीय मात्रै हुनुपर्छ भन्ने खालको कुराहरू कति देखिरहेको हुन्छ मैले सुन्नुहुन्छ, त हुन्छ हुनैपर्छ गरेर नियममा पनि छ कि के छ कुनै, त्यो चाहिँ किन हो र कि यो म यहाँको नगरपालिका नगरवासी होइन, मेरो नागरिकता यहाँको छैन होइन, म यहाँको भोटर पनि होइन होला, तर मैले यहाँबाट पाउने सेवा सुविधा चाहिँ किन नपाउने? कहिले यस्तो हुन्छ, सेवा सुविधा देखि सीमित मात्रामा हामी दिन सक्छौँ क्या, 100% नै दिन सक्दैन, बसाइसराइ नभएको होला 100% सुविधा सुविधा नागरिकता बोल्छ सबभन्दा ठुलो कुरो, कहाँको नागरिकता भन्ने कुरो बोल्छ, त्यो नागरिकताको आधारमा हामीले त्यो गर्दाखेरि नै काम गर्दाखेरि नै त्यसैले गर्दा पनि अलिकति तलमाथि हुन जान्छ, नत्र भने हामीले नर्मल भयो त राष्ट्रपति रनिङ सिल गर्दाखेरि सबै यो भन्ने कुरो होइन। अब खेलकुद महोत्सव भन्ने कुरो स्थानीयलाई नै प्राथमिकता दिनुपर्ने हुन्छ, स्थानीयहरू हामीले स्थानीयहरूलाई नै अब प्राथमिकता दिनु भने हामी नगरपालिकाको दायित्व के त, हामी स्थानीयलाई एकीकृत गर्न सक्दैनौँ भने हामी जनप्रतिनिधि भएको के काम, खेलकुद संयोजक भएको के काम, हामी हुन्छ हामीले गर्छौँ, अब हामीले जस्तो ओपन अब फुल कन्ट्याक्ट कराते गऱ्यौँ, जोड एउटा कराते गऱ्यो भने सबै ठाउँको आउँछ, त्यसलाई हामीले त्यसलाई अन्यथा लिँदैन, नत्र भने हामीले सबै एउटा हाम्रो नगरपालिकामा दर्ता भएको क्लब छ भने त्यो क्लबलाई हामीले सहयोग गर्नै पर्छ, किन भन्दाखेरि उसले पनि एउटा कस्तो छ भन्दाखेरि एउटा हामीले सहयोग गरेपछि नगरपालिकाले सहयोग गर्ने भन्ने भावना चाहिँ जाग्नुपर्ने भने त्यो उद्देश्यको साथ हामी लागेको छ कि, हामीले चाहिँ एकरो नगरपालिकाले दिइरहने ऊ लिइरहने, नगरपालिकाको कार्यक्रममा चाहिँ सधैँ नगरपालिकाले गालिरहने पाहुनजेल खुसी हुने, त्यस्तो मेरो चाहिँ एकदमै त्यसको लागि चाहिँ एकदमै म एकदमै ऊ छु कि, ठ्याक्कै त्यसको लागि चाहिँ एगेन्स्टमै हुन्छु, किनभने हामी दिइसकेपछि हाम्रो नगरपालिकाको काम र कर्तव्य हुन्छ, नगरपालिका कति प्रोग्राम गरेर आउँछन्, अहिलेसम्म नगरपालिकाको सीमित मान्छे मात्र आउँछन्, हामीले लगानी गरेका मान्छेहरू कोही पनि आउँदैन, उहाँहरू चाहिँ एउटा नगरपालिकाको मात्र मुख ताकेर भयो भने म नगरपालिकाले अलिकति सहयोग गर्ने अलिकति सहयोग दिएर हुन्छ, हामीले केही सीमित
गर्छौँ हामीले नगरपालिकाले आह्वान गर्दाखेरि नगरपालिका भनेको मेरो मात्र होइन नि सबैको हो नि सबैको हो त्यसले गर्दाखेरि चाहिँ यो नगरपालिका प्रति पनि दायित्व देखाउनुपर्छ भन्ने उद्देश्यले त्यही भएर यो र ऊ भन्ने कुरो भन्दा पनि अलिकति अब हामीले कुनै चिजहरू दिन सक्दैनौँ दिन नसक्ने चिजलाई त्यसमा अन्यथा सोध्नु हुँदैन होइन मेरो भनाइ चाहिँ मलाई चाहिँ सो कुनै एउटा खेलाडी म त मेरो छोरी उमेर होइन अनि म खेलाडी होला म राम्रो खेल्छु होला होइन मसँग खेल्ने क्षमता छ राम्रोसँग गर्न सक्छु होला होइन म विविध कारणले मेरो पढाइको लागि होला के को लागि होला म यहाँ विगत लामो समयदेखि यहाँ बसिरहेको छु के गरिरहेको छु मैले नगरपालिकालाई मेरो साइडबाट ट्याक्स दिइरहेको छु होला अरू साइडबाट कन्ट्रिब्युट गर्ने कामहरू गरिरहेको छु होला त्यस्ताहरूलाई चाहिँ हामीले समेट्न सक्दैनौँ र भन्ने कुरा मेरो हामी समेटेको छौँ मैले भनिहालेँ त्यसमा कुरा जस्तो अब एउटा त्यो हामीले महोत्सवमा बाहेक अरू बेला आउँदा हामी सबै समेटिहाल्छौँ नि अब खेलकुदको सेक्टरमा अरू जेमा पनि हामी सामाजिक काममा पनि सबै उहाँहरूलाई साथ र सहयोग गरिरहेको हुन्छौँ दुई चारवटा चिजहरू दिनै नसक्ने चिजहरू हामी जुन चाहिँ नियमले नियमले नमिल्ने चिजहरू दिँदैन नत्र भने हामी वडा बस्ने थाई अस्थायी बसोबास हामीले यहाँ बाढी पहिरो गएको छ घर पुर्याएको छ त्यो सबै अधिकांश अस्थायी हुन्छ हो उहाँहरूलाई हामीले केही न केही सहयोग गरेर हुन्छ गर्नै पर्यो त्यो सहयोग गरेर हुन्छ एउटा हाम्रो एउटा कर्तव्य पनि हो असहाय जोसुकै होस् हामीले त्यसलाई सहयोग चाहिँ गरेर हुन्छौँ एउटा दुई चारवटा कुराहरू चाहिँ हामीले गर्न नसक्ने चिजलाई चाहिँ गर्न सक्छौँ भन्नु मिल्दैन तपाईँ साठीको हाराहरू पुग्नु लाग्नुभयो होइन अनि अब साठी पछि आफूलाई चाहिँ खेलमा र राजनीतिमा सँगसँगै कतिको सशक्त राख्नु हुन्छ यहीँ हाम्रो खेलको कुरा गर्दाखेरि हामीले तपाईँसँग कुरा गर्दाखेरि जस्तो अर्जुन बुवा हुनुहुन्छ अर्जुन अङ्कल हुनुहुन्छ उहाँसँग त म त खत्रै लाग्छ उहाँको लगभग कति 80 पुग्नुभयो जस्तो लाग्छ 70 पुग्नु लाग्नु है त्यही पनि उहाँको त्यो एक्टिभनेस चाहिँ बवाल लाग्छ मलाई चाहिँ होइन उहाँसँग कुनै दिन कुरा हुन्छ प्रथम खेलाडी पनि हुनुहुन्छ होला उहाँको चाहिँ त्यो मैले उहाँको कुरा उहाँको त्यो खेलप्रतिको मोह खेलप्रतिको फिजिकली उहाँ एक्टिभ हुन्छ नि त्यो उमेरको मान्छे होइन त्यही भएर खेलाडीहरू चाहिँ हतपत बुढो हुँदैनन् भन्ने चाहिँ म त्यसरी नै देख्छु कि त्यो उमेरले उहाँ खेललाई चाहिँ रोक्दो रहन्छ खेल मोहलाई रोक्दो रहन्छ भन्ने चाहिँ उहाँबाट बाहिर तपाईँको चाहिँ यति वर्षपछि म यसबाट विश्राम लिन्छु राजनीतिबाट विश्राम लिन्छु खेलबाट विश्राम लिन्छु भन्ने छ त्यस्तो अब त्यो समयले बताउने कुरा हो मैले अब मैले सकुन्जेल कसरी हुन्छ सहयोग गर्ने हो अब खेल आफूले खेल्नै पर्छ भन्छ होइन आफूले सहयोग गर्ने हो जस्तो कि हामीले चाहिँ खेलमा हामी आफ्नो ज्यानको लागि आफूले त्यसलाई गर्नुपर्छ खेलकुद अरूको लागि भन्दा पनि आफ्नो लागि त्यसले गर्दा राजनीति पनि मेरो लागि भन्दा पनि समाजको लागि कसरी गर्ने भन्ने कुरो हुन्छ त्यसले अब कहाँसम्मको अब बाटो तय हुन्छ त्यहाँसम्मको लागि अब त्यो समयले नै बताउँछ समयले राजनीतिमा अब पार्टीले कतापट्टि जा भन्छ त्यो त जानिने हो जान परिहाल्छ होइन अब खेलमा कतापट्टि के आवश्यकता पर्छ भलै खेलको लागि ग्राउन्डमा नभए पनि म्यानेजमेन्टको साइडबाट व्यवस्थापकीय भूमिकामा तपाईँ चाहिँ बस्नुहुन्छ जस्तो लाग्छ गर्नै पऱ्यो होइन अन्य कुराहरू जस्तो नगरपालिकाको सम्पूर्ण कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यसो भए म सबै सन्तुष्ट कुनै नहुनसक्छ अब हामीले पनि गर्न नसक्ने हाम्रो हैसियतभन्दा बाहिरको कामलाई हामीले गर्ने चिजहरू गर्न नसकेको कारण पनि लाग्छ हुन्छन् ठुल्ठुलो अब केन्द्रित छ कि हामीले स्थानीय सरकारलाई सिंहदरबार गाउँ गाउँमा भन्ने कुरो त्यो चाहिँ अझसम्म लागू भएको छैन अब स्थानीय सरकारलाई दिनुपर्ने अधिकार अझसम्म पाइएको छैन त्यो अधिकारले गर्दाखेरि नै हामीले भनेको चिज गर्न सकेका छैन स्थानीय तर अलिक बढी बोझ पनि भएको छ मलाई अस्ति हाम्रो प्रदेश सांसदसँग कुराहरू पनि भनेको थिएँ होइन प्रदेशको बजेट पनि स्थानीयमा आएर त्यो काम गर्नुपर्ने स्थानीयले हुन्छ केन्द्रको पनि काम गराउनुपर्ने स्थानीय हुन्छ हेर्नुपर्ने स्थानीय हुन्छ अनि के स्थानीयलाई बढी बोझ भएको हो त्यो कुराले गर्दाखेरि खासै त्यस्तो बोझ त हुँदैन कि तर कस्तो हुन्छ कि भन्दाखेरि अब त्यो केन्द्रको बजेट परेपछि केन्द्रैबाट त्यहाँबाट उतैबाट चुनिएको हुन्छ कि अब त्यो भन्छ टेन्डर सेन्डर त्यो त हाले हुन्छ अब टेन्डर गर्दाखेरि हामीले एउटा स्थानीयबाट स्वीकृति लिएर मात्र गर्नुपर्ने हुन्थ्यो कि सम्पन्न पनि स्थानीय तहबाट हो कि होइन भनेर भेरिफाई गरेर जानुपर्ने हुन्थ्यो त्यो भेरिफाई एकैचोटि केन्द्रबाट डाइरेक्ट हुन्छ त्यो केन्द्रबाट सबै केन्द्रबाट भइदिन्छ त्यसले गर्दाखेरि नै अलिकति समस्याहरू हुन्छ यो केन्द्रको कामलाई स्थानीयले केही पनि त्यो इन्टरफेयर गर्नै पाउँदैन त्यो त काम हेर्नलाई पाइयो यस्तो यस्तो भयो पाइयो तर अब सम्पन्न
हामीले लिँदैन, उनीहरूको उतैबाट टेन्डर आ हुन्छ, विधिवत रूपले चाहिँ कानुनी रूपले चाहिँ यहाँबाट केही पनि पाइएन पाइएन। अनि प्रदेशको प्रदेशको पनि त्यस्तै भयो, त्यस्तै नै है। सो आफ्नो अनि तपाईँले गुनासो कतिको सुन्नुहुन्छ, गुनासो कति पाउनु भएको छ? गुनासो त अब मान्छेको पाइले पछि गुनासो हुन्छ नि, बढी गुनासो नि भयो। अब गुनासो भनेको मतलब अब एक खालको हो, अब गुनासो भनेको पानी बर्खायाममा यो हिलो हिलामे बाटो एउटा दुइटा हामी आइसकेपछि बाटोहरू त धेरै अब 80%भन्दा बढी हामीले चाहिँ अब कङ्क्रिटमा बदलिरहेका छौँ। तैपनि मान्छेहरूलाई अब पानी अलिकति घरको पानी चुहियो भने समस्या लिएर आउनुहुन्छ, त्यो एउटा प्रब्लम छ। उहाँहरूले पनि एउटा पहिलाको हाम्रोभन्दा हामीभन्दा अगाडिको जेनेरेसनहरूमा के थियो भन्दाखेरि आफ्नो घर अगाडि अलिक खाल्टो साल्टो भयो भने त्यसलाई पुर पार गरेर लेख्यो उर्किनुहोस् त्यो हालेर गर्ने चलन थियो। अहिले चाहिँ ओडाले आएर गरिदिन्छ भनेर झ्यालबाट फोन गरिदिएर ल मेरो यहाँ अलिकति खाल्टो भयो, अलिकति मेरो पर्खाल ढल्न लायो, आएर वाल लगाइदिनु पऱ्यो भन्ने कुरा, यस्तो यस्तो साधारण कुराहरू पनि हुन्छन्। अब बाटोमा एउटा खाल्टो पर्दाखेरि गाडीको यहाँ नेपालमा सबै बच्चादेखि कलम लिएर कोही पनि कलम र कापी लिएर जन्मेको थिएन, पहिला सबै किसानकै छोराछोरी हो। अब उहाँहरूले त्यो बिर्सिसक्नु भयो क्या, म किसान हो र अनि खाल्टोमा एउटा गाडी अब किन्नु भएको छ भने त्यो गाडी किनिसकेपछि म जस्तो यहाँको अब के छैन, उहाँले फोन गर्नुहुन्छ खाल्टै खाल्टो छ भने हाम्रो गाडी कसरी लाने भने एउटा त्यहाँ ल्याएर एउटा हाम्रो एउटा जनमानसमा चाहिँ त्यो खाल्टो हामी मिलेर पुऱ्याउन यसो अलिकति घर अगाडि खाल्टो पुऱ्याउँ भने चाहिँ नि बरु हिलै किन खान नपरोस्, त्यहाँ एक एक चिम्टी माटो पनि हाल्नुहुन्न र एउटा एकचोटि ग्राभेल पनि एक बोरा रोडा पनि हाल्न चाहनुहुन्न कि। अहिलेको यस्तो यस्तो ट्रेन बसेको कारणले गर्दाखेरि हाम्रो विकासमा पनि अलिकति सबै अब ओडाकै मुख ताक्ने भएर यसले गर्दाखेरि अलिकति प्रब्लम आएको छ। सानो खाल्टो हुँदाखेरि त्यो एक बरस आधा बर सिमेन्ट हालेर यसो घोल्दै हो भने त्यो टालिँदै बरु ठुलो भडखालो हुन्छ, रमितै हेर्ने हुन्छ, अनि फोटो खिच्यो अनि गऱ्यो, त्यो कुन माध्यममा हुनुपर्ने हो त्यस्तो, त्यसले गर्दाखेरि अलिकति प्रब्लम आएको छ। नत्र भने अधिकांश अब सबै मिल्दै जान्छ, मिल्दै पनि छ। पहिलाको भन्दा पहिलाको नगरपालिकाको र अहिलेमा हेर्दाखेरि त यस अलिकति धेरै सुधार हुँदै आएको छ नि त, हामीले बाहिर देख्दा पनि सुधार गर्दै जानुपर्छ। अब त्यो एउटा कर्मचारीहरूमा पनि यति वर्ष बसी हात थाहा भएर सर्व हो नि, अब थाई रूपमा बस्न नपाउ नि, त्यसले गर्दाखेरि यो कार्यक्रममा पनि अन्यल हुन्छ। अब यो सबै एउटाले काम राम्रो लिइरहेको हुन्छ, अर्को फ्याट्टा आइहाल्छ, यति वर्षसम्म एक ठाउँ बसेर काम गर्नुपर्छ, भएन त्यसलाई के भ्रष्टाचार लाग्यो भने त्यसलाई तुरन्त कारवाही गरेर एक्सन लिनु पऱ्यो, नत्र भने त सबैले काम गर्ने मौका अलि लामो समयसम्म दिनु दियो भने अलिकति यो विकास निर्माणमा हरेक क्षेत्रमा चाहिँ अलिकति सुध्रियो हुन्थ्यो भन्ने। ठ्याक्कै तपाईँ कर्मचारीको हुँदाखेरि म तपाईँलाई एउटा कुरा सोधेँ, तपाईँ दुई कार्यकालको एउटा अध्यक्ष भएको कारणले गर्दा नगरपालिका भएपछि हाम्रो नगरपालिकामै अरू नगरपालिका के हुन्छ मलाई थाहा भएन, मैले त हाम्रो नगरपालिका बढी नजिकबाट थाहा भएर स्थानीय हाम्रो नगरपालिका प्रशासनिक प्रमुख जुन हुन्छ नि एकदमै चेन्ज भएर नि त्यो किन कारण हो, मैले त्यो त्यहाँ गएर पनि भित्तामा नाम हेरेको कति नाम देख्छु क्या, त्यो प्रशासन प्रमुखमा छ नि त होइन, तपाईँले भनिहाल्यो नि यही प्रविधिले गर्दाखेरि नै समस्या हुन्छ है, एउटा सिक्दै गइरहेको हुन्छ अनि लास्ट मोमेन्टमा गएर ठ्याक्क चेन्ज भएको हुन्छ। चेन्ज हुने चाहिँ किन भन्नुभयो, चेन्ज पनि कति चाँडो चेन्ज भएको छ नि कतिपयहरू चाहिँ, यो अब यो नगरपालिकामा केही पाइन्छ कि भन्ने कुरोहरू हिसाबले आउनु चाहनुहुन्छ, यस्तै हो यो प्रवृत्तिलाई रोक्नलाई एउटाले सिस्टममा एउटा राम्रो बसालिएको छ भने त्यो कर्मचारीलाई अर्को तुरन्तै उहाँहरूकै सबै आफ्नो हुन्छ नि, सबै यो राजनीतिक दलका धेरै कर्मचारी भएको कारणले गर्दाखेरि नै यो कर्मचारीहरू तलबाट यसले गर्दा हल्ला असुविधा भयो, यसलाई हटाउ पाऊँ भने जसको अलिकति पहुँच पुग्छ त्यो पहुँचको आधारले गर्दाखेरि पनि यस्तो समस्या आइरहेको छ। उहाँलाई राख्ने हटाउनेमा वडा अध्यक्ष वा मेयर मेयर जनप्रतिनिधिको हात हुन्छ? हुँदैन हुँदैन, तपाईँ केही पनि हुँदैन है, केही हुँदैन। ए उहाँ अनि ल्याउने र पठाउने रोल चाहिँ कसले गर्छ, सङ्घीय सरकारले मन्त्रालय के मन्त्रालयले त्यो सामान्य मन्त्रालय त्यही त म त आफूले मलाई यो चाहियो भने पनि पाइँदैन है, पाइएन यो चाहियो भयो यो व्यक्ति चाहियो भने ठिक छ त्यसमा चाहिँ एकदम बुझ्नु मलाई चाहिँ हाम्रो नगरपालिका यस्तो हेर्छु त्यहाँ प्रशासन प्रमुखको रूपमा गयो भने त्यहाँ भित्तामा नाम छ नि त होइन, कति लामो नाम कति धेरै चेन्ज भयो होइन, एटलिस्ट एउटा मेयर एउटा कार्यकाल एउटा मेयर पुरै बस्छ, प्रशासन प्रमुख पनि एउटै बस्नु पायो भने त्यो दुइटाको बेग काम गर्ने बेग मिल्यो भने लामो समय जान सक्छ नि त। अब उहाँहरू पहिला आयो भने म सबै यो कर्मचारीलाई ठिक पार्छु भन्छ, अनि 5-6 महिनापछि त्यो
उहाँको त्यो बोली उहाँहरूलाई त्यो बोली आफैसँग फिर्ता लिएर चुप्प लगाएर अनि अरू काम गर्न थाल्नुहुन्छ है त्यस्तो हुँदो रहेछ। एकजना व्यक्ति त्यहाँ त दुईवटा प्रमुख प्रमुख हुन्छ, एकजना जनताबाट निर्वाचित भएर निर्वाचित भएर आयो हुन्छ, अर्को चाहिँ अब पढाइले भनौँ न एउटा लेभल पुगेर म चाहिँ योबाट नाम निकालेर आएको म यस्तो क्यापेबल भनिदिन्छ। दुईजनाको त टसलले चाहिँ त्यसरी पर्नुहुन्छ कतिपय पालिकाहरूमा, अझ गाउँपालिकाहरूमा बढी पर्छ देखा हुन्छ, गाउँपालिका त मिडिया स्रोत कम हुन्छ। त्यसलाई अब आफूले पनि आफूमा नि भर पर्छ, आफ्नो अन्डरमा कतिको त्यसले ठिक छ, आफ्नो बोली कतिको यसले उ गरेछ भने आफूले एनालाइसिस गर्नु सक्नुपर्छ। त्यो त 5-6 महिनामा रिजल्ट थाहा पाइहालिन्छ। ठिक छ, ल अब हामी अन्तिम आइपुग्यो, लगभग 40-45 मिनट हामीले गफ गऱ्यो। अन्य केही कुराहरू तपाईँलाई छुटेको जस्तो भनौँ जस्तो लागेको छ कि छन् भने? अब पछि छुटेको कुराहरू छन्, पछि कोही फेरि बसेर छलफल गरौँला, के कस्तो भयो एनालाइसिस गरौँला, अरू पनि यस्तै हो। अब तपाईँले यहाँ बोलाइदिनु भयो, विशेष गरी तपाईँलाई धन्यवाद दिँदै म बुढालगढ आठको वडादर्शी तथा बुढालगढ नगरपालिका खेलकुद संयोजकतर्फलाई तपाईँलाई विशेष धन्यवाद दिन्छु। हस्, बिदा हुन्छ, नमस्ते। हस्, धन्यवाद तपाईँलाई पनि आइदिनु भयो, तपाईँसँग जोडिएर केही कामहरू गरिरहनु पाइयो। हामी पनि खेलकुद र शिक्षामा युवामा विशेष गरी काम गरिरहेका छौँ विगतदेखि, मैले तपाईँलाई भनिरहेको छु। अनि विद्यार्थी लेभलबाट खेलकुदभन्दा अलिकति बढाउनु पर्छ भन्ने पनि पहलहरू गरिरहेछौँ, कामहरू गरिरहेछौँ, आफ्नो लेभलले दक्षताले भ्याएसम्म काम गरिरहेछौँ, यहाँसँग समन्वय गरेर कामहरू गर्न पाउँछौँ, गरिरहन्छौँ भन्ने भनिन्छु। अर्को पालि फेरि बस्दै गरौँला, गफ गर्दै गरौँला है त। थ्याङ्क यू।